इल कन्डिसन एन्ड वेल कन्डिसनको बारेमा मैले चर्चा गर्दैछु, त्यो पनि गस सिडेल मेथडको पार्ट 2 अन्तर्गत, जुन एनएबीको इक्जाममा आइसकेको कुरा हो, एनएबीमा आइसकेको छ। इल कन्डिसन गिवन लिनियर सिस्टम अफ इक्वेसन, यो खाले इक्वेसन हामीलाई दिएको छ, मानव एकछिनको लागि, आर सेड टु बी इल कन्डिसन इफ के हुनु पर्यो, डिटर्मिनेन्टको फर्म्याटमा म लेख्दैछु इक्वेसनहरूलाई, A11 A22 कोफिसिएन्ट भेरिएबलको कोफिसिएन्टहरूलाई मैले यसरी राखेको हो, डिटर्मिनेन्टको फर्ममा लेखौँ अझै, मैले A11 लिएँ, यसलाई योसँग मल्टिप्लाई गरेँ र यो दुईटा मल्टिप्लाई गरेर बीचमा माइनस राखिरहेको छु। यदि यसको भ्यालु 0 आउँछ अथवा डिटर्मिनेन्ट फर्ममा राख्ने हो भने A11 A12 लाई यता र यो x को कोफिसिएन्टलाई यहाँ र y को कोफिसिएन्टलाई मैले यहाँ राखिरहेको छु। र यति गर्दाखेरि यसको भ्यालु चाहिँ के आउनु पर्यो, यदि स्मल इनफ आयो, 0 को नजिक आयो भने यसलाई हामी स्मल इनफ भन्छौँ र यति बेला सिस्टम अफ लिनियर इक्वेसन के हुन्छ, इल कन्डिसनमा हुन्छन्। अदरवाइज सिस्टम अफ लिनियर इक्वेसन आर सेड टु बी वेल कन्डिसन। यदि यो कन्डिसन सेटिस्फाई गर्दैन, यसको भ्यालु 0 को नजिक आउँदैन भने त्यति बेला सिस्टम अफ लिनियर इक्वेसन के हुन्छन् त, वेल कन्डिसन हुन्छन्। इक्जाममा यसको ज्योमेट्रिकल मिनिङ, इल कन्डिसनको ज्योमेट्रिक मिनिङ के हुन्छ भनेर भनेको छ अथवा ज्योमेट्रिकल इन्टरप्रिटेसन आएको छ। यसलाई यसरी लेख्न सकिन्छ, इन इल कन्डिसन भएको अवस्थामा सिस्टम अफ लिनियर इक्वेसन आर अलमोस्ट प्यारलल भनेर हामी भन्न सक्छौँ। तिनीहरू देख्दाखेरि तिनीहरूको ग्राफ अथवा सिस्टम अफ लिनियर इक्वेसनको ग्राफ हामीले ड्र गऱ्यौँ भने त्यो सिस्टम अफ लिनियर इक्वेसन कस्तो देखिन्छ त भन्दा अलमोस्ट प्यारलल जस्तै देखिन्छ, तर वास्तवमा प्यारलल भने होइन भन्ने कुरालाई इङ्गित गर्छ यो लाइनले। यसलाई हामीले पछाडि ग्राफ ड्र गरेर राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। अब यो माथिको डेफिनेसनलाई बुझ्नको निमित्त केही इक्जाम्पलहरूलाई लिएर अगाडि बढौँ। इक्जाम्पल मैले बुकबाटै लिइरहेको छु, यो इक्जाम्पल पनि हेरौँ। दुईटा सिस्टम अफ लिनियर इक्वेसन मैले लिएँ। अब यो दुईटा सिस्टम अफ लिनियर इक्वेसन इल कन्डिसन छन् कि वेल कन्डिसन छन् भनेर चेक गर्नको निमित्त मैले यसलाई मेट्रिक्स फर्मेटमा लिइरहेको छु। मेट्रिक्स फर्मेटमा लिइसकेपछि यसलाई मेट्रिक्सको डिटर्मिनेन्टको फर्मेटमा राखेँ टक्क लाएर, र यो मल्टिप्लाई गरेँ, माइनस बिचमा साइन राखेँ, यो मल्टिप्लाई गर्न खोज्दैछु म, यसरी मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरेर क्यालकुलेट गर्दै जाँदाखेरि यसको भ्यालु कति आउँछ त, यहाँ हेरौँ 0.003 आयो, जुन 0 को नजिक छ। यसलाई हामी स्मल इनफ पनि भनेर भन्ने गर्छौँ। र माथिको कन्डिसन सेटिस्फाई गरेको हुँदा गिभन सिस्टम अफ लिनियर इक्वेसन आर इल कन्डिसन भनेर हामी सजिलै भन्न सक्ने भयौँ। अब यसलाई ग्राफमा हामी चेक गर्छौँ। हामीले यो भनेको कुरा भर्खरै इल कन्डिसन भयो भने सिस्टम अफ लिनियर इक्वेसन अलमोस्ट के हुन्छन्, प्यारलल हुन्छन् भनेर भनेका थियौँ। अब प्यारलल छन् कि छैनन् भन्ने कुरा पनि हामीले चेक गरौँला अहिले। यहाँभन्दा पहिला इक्जाम्पल 2 पनि लियौँ र इक्जाम्पल 2 लिइसकेपछि अलमोस्ट प्यारललको केसलाई मैले चेक गर्नेछु। इक्जाम्पल 2 लाई हेरौँ। इक्जाम्पल 2 मा हामीसँग के छ, हामीसँग भएको इक्वेसन चाहिँ यो नै हो। अब यसलाई हेरौँ। यहाँ 211 यता 125, यहाँ 405 240 47 90 छ। यहाँ हामीलाई दिएको यो सिस्टम अफ लिनियर इक्वेसनमा
कोफिसिएन्ट अफ एक्स एन्ड वाई के छन्, लार्ज नम्बरहरू छन्। अहिले हामीले यहाँभन्दा अगाडि गरेको क्वेसनमा के थियो त भन्दाखेरि यिनीहरू चाहिँ स्मल नम्बरहरू थिए। जस्तो कि कोफिसिएन्ट अफ वाईको कुरा गर्ने हो भने यहाँ यसरी हेर्न सकिन्छ। कोफिसिएन्ट अफ वाईको कुरा गर्ने भने 1 थियो, -1 थियो, यता 1.002 एकदमै 2 डिजिटको नम्बरहरू थिए, साना नम्बरहरू थिए। तर एक्जाम्पल 2 मा जाने हो भने 2 डिजिटबाट क्रस गरिरहेको छ, 3 डिजिटको नम्बर आइरहेको छ र यी नम्बरहरू ठुला छन्। यस्तो केसमा हामी डाइरेक्ट डिटर्मिनेन्टको फर्मेटमा माथि जस्तै गरी यो जस्तै गरी डिटर्मिनेन्टको फर्मेटमा राख्यौँ भने हामीलाई यसले दिने रिजल्ट चाहिँ ठिक हुँदैन, रिजल्टमा धेरै असर परिरहेको हुन्छ अथवा हामीले निकालेको रिजल्ट फेल हुन्छ। यसको निमित्त हामीले कोफिसिएन्ट अफ भेरिएबल टर्म्सको कोफिसिएन्ट अथवा एक्सको कोफिसिएन्ट र वाईको कोफिसिएन्टलाई स्मल बनाउने, सानो बनाउने प्रयास गर्नुपर्छ। अथवा वाई इक्वल टु गिभन लिनियर सिस्टम अफ इक्वेसनलाई वाई इक्वल टु mx प्लस सीमा चेन्ज गर्नुपर्छ भन्ने सम्झिए पनि हुन्छ। अथवा कोफिसिएन्ट अफ वाईले डिभाइड गर्ने भन्नाले यो इक्वेसनलाई कोफिसिएन्ट अफ वाईले मैले डिभाइड गर्दैछु। हेरौँ कोफिसिएन्ट अफ वाई भनेको कति छ, हामी यसबाट अब बुझ्न सक्छौँ यसरी है त। अब हेरौँ त यहाँ कोफिसिएन्ट अफ वाई भनेको कति छ, मसँग यहाँबाट हेर्ने हो भने 125 छ। मैले के गर्छु, यो 125 ले यो इक्वेसनलाई डिभाइड गर्छु। डिभाइड गर्दाखेरि के आउँछ यहाँ हेरौँ, 125, यसलाई पनि 125, यसलाई पनि 125 ले डिभाइड गरेँ। अब यो इक्वेसनमा 240 ले डिभाइड गर्छु वाईको कोफिसिएन्टले, जहिले पनि वाईको कोफिसिएन्टले डिभाइड गर्ने है। त्यो भएपछि वाई चाहिँ एलोन हुन्छ, वाईको कोफिसिएन्ट चाहिँ 1 बनाउने प्रयास गरौँ। त्यो भएपछि हामीले क्लियरली चेक गर्न सजिलो हुन्छ र यो कोफिसिएन्ट अफ एक्स र वाई पनि के हुन्छन्, सानो डिजिटको बन्छ। सानो डिजिटको भएपछि मात्र हामी मेट्रिक्सबाट चेक गर्न सक्छौँ। अब यहाँ अगाडि बढौँ। यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आयो यति, यसको क्यालकुलेट गर्दाखेरि यो आयो र यसको क्यालकुलेट गर्दाखेरि यो आउँछ। यो लाइनमा हामीसँग भ्यालु आउँछ यति। भनिसकेपछि हामीसँग भएको कोफिसिएन्ट अफ एक्स र वाईको भ्यालुहरू, कोफिसिएन्ट अफ एक्स र वाईको भ्यालुहरू के भयो, स्मल भयो, सानो भयो अथवा 1 डिजिटको भयो। अहिलेसम्म 2 डिजिटको थियो, 2 डिजिट अथवा 3 डिजिटको थियो। अब हामी सानो 1 डिजिटको मात्र बनायौँ अथवा सिस्टम अफ लिनियर इक्वेसनलाई वाई इक्वल टु mx प्लस सी जस्तो बनायौँ, वाईको कोफिसिएन्ट 1 बनाएको। अब हामी यति बनाइसकेपछि हामी डिटर्मिनेन्ट मेथडबाट सजिलै चेक गर्न सक्छौँ इल छ कि वेल कन्डिसन भनेर। मैले त्यही काम गर्दैछु, डिटर्मिनेन्टमा राखेँ यो सिस्टम अफ लिनियर इक्वेसनलाई र यसलाई क्यालकुलेट गर्दैछु। यो र यो मल्टिप्लाई गर्ने, बिचमा माइनस राख्ने, यो र यो मल्टिप्लाई गर्ने, यो काम गरिरहेको छु। यो काम गर्दाखेरि यसको भ्यालु माइनसमा आउँछ, कति आउँछ त, -0.005 छ, जुन चाहिँ कसको नजिक हो, 0 को नजिक हो, स्मल इनफ छ। सो सिस्टम अफ लिनियर इक्वेसन आर इल कन्डिसन भनेर भन्न सकिन्छ। सिस्टम अफ लिनियर इक्वेसनलाई इल कन्डिसन भनेर भन्न सकिन्छ। अब मैले अगाडि भनेको थिएँ इल कन्डिसनमा सिस्टम अफ लिनियर इक्वेसन के हुन्छन् अरे, प्यारालल हुन्छन्, अलमोस्ट प्यारालल हुन्छन् भनेर भनेको थिएँ। यसको निमित्त मैले दुईवटा इक्वेसन लिन्छु र ग्राफमा ड्र गरेर देखाउने प्रयास गर्छु। यसको निमित्त मैले भर्खरै यहाँ दुईवटा इक्वेसन लिइरहेको छु। 501x माइनस 500y इक्वल टु 510 वाला र यतापट्टि छ 201x माइनस 200y इक्वल टु 210 वाला मैले दुईवटा इक्वेसन लिइरहेको छु। यी दुईवटा इक्वेसनलाई मैले ग्राफमा ड्र गरिसकेको छु। ग्राफमा मैले यहाँ इनपुट दिँदा बित्तिकै यसले आउटपुट दिइसकेको छ। हेर्दाखेरि यी दुईवटा लाइन एउटै ठाउँमा देखिरहेको छ। हाम्रो ग्राफमा यसरी लाइनहरू ड्र गर्न नसकिन सक्छ, कहाँ गएर काटिन्छन् भन्ने कुरै थाहा हुँदैन, काटिएको ठाउँ थाहा नहुन सक्छ हाम्रो सानो ग्राफ पेपरमा काम गर्दाखेरि।
यसलाई अब थोरै जुम गरेर हेरौँ। जुम गरेर हेर्दै गर्दाखेरि अझै पनि यी दुईटा लाइनहरू प्यारालल छन् कि छैनन् अथवा काटिएका हुन् केही देखेको छैन। मैले इक्वेसन 1 लाई रेड लाइन दिइरहेको छु र इक्वेसन 2 लाई ग्रीन लाइन दिइरहेको छु। हेरौँ ब्लू लाइन दिइरहेको छु। हेरौँ यसरी जुम गर्दै जाँदाखेरि यी दुईटा इक्वेसनहरू एक आपसमा अलमोस्ट प्यारालल जस्तो देखिरहेका छन्। त्यसैले यो दुईटा इक्वेसनहरू के छन्, इल कन्डिसन छन् भनेर भन्न सक्छौँ। यसलाई पनि यी दुईटा इक्वेसनलाई पनि हामी चेक गर्ने हो भने डिटर्मिनेन्टको फर्मेटमा राख्ने हो भने हामीलाई के दिन्छ त, इल कन्डिसन दिन्छ। तर यो सिस्टम अफ लिनियर इक्वेसनमा कोएफिसिएन्ट अफ एक्स एन्ड कोएफिसिएन्ट अफ वाइ भनेका लार्ज नम्बरहरू छन्। त्यही भएर कोएफिसिएन्ट अफ वाइ भनेको 500 ले पहिलो इक्वेसनलाई डिभाइड गर्नुपर्छ र कोएफिसिएन्ट अफ वाइ दोस्रो इक्वेसनको भनेको 200 छ। 200 ले दोस्रो इक्वेसनलाई डिभाइड गरेर डिटर्मिनेन्ट फर्ममा राखेर यदि डिटर्मिनेन्टको भ्यालु 0 आउँछ भने सिस्टम अफ लिनियर इक्वेसनलाई इल कन्डिसन भन्न सक्छौँ, अदरवाइज वेल कन्डिसन। यसलाई जुम इन गर्ने हो भने र जुम आउट गर्ने हो भने अब फेरि यिनीहरू अलमोस्ट प्यारालल जस्तै देखिए। अब यसरी बढाउँदै जाने हो भने यिनीहरू कतै न कतै गएर काटिन थाले। यहाँ माथि गइसकेपछि यिनीहरू के भए, काटिए। भनेपछि काटिसकेपछि यिनीहरूको सोल्युसन हुन्छ, तर यिनीहरू चाहिँ इल कन्डिसन हुन् भनेर भन्न सकिन्छ। यिनीहरू एक आपसमा अलमोस्ट प्यारालल हुन्छन्। अब अल्टरनेटिभ डेफिनेसनतर्फ जाउँ, इल कन्डिसन र वेल कन्डिसन। अल्टरनेटिभ डेफिनेसन्स। वेल कन्डिसनको कुरा हेर्दैछु मैले सबैभन्दा पहिला। सिस्टम अफ लिनियर इक्वेसन आर सेड टु बी वेल कन्डिसन व्हेन स्मल चेन्ज इन कोएफिसिएन्ट अफ भेरिएबल्स भनेको एक्स र वाइको कोएफिसिएन्टमा स्मल मात्र चेन्ज गर्यो भने देयर इज अ स्मल चेन्ज इन सोल्युसनमा पनि स्मल चेन्ज नै आउँछ भने त्यस्तो सिस्टम अफ लिनियर इक्वेसनलाई वेल कन्डिसन भनिँदो रहेछ। यसको निमित्त पहिला दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई सोल्युसन निकाल्ने, सिस्टम अफ लिनियर इक्वेसनको सोल्युसन निकाल्ने कुनै पनि मेथड युज गरेर र त्यसको सोल्युसन निकालिसकेपछि फेरि कोएफिसिएन्ट अफ त्यही दिएको इक्वेसनको कोएफिसिएन्ट अफ एक्स अथवा कोएफिसिएन्ट अफ वाइलाई थोरै मात्रा चेन्ज गरेर फेरि सोल्युसन गर्दैन, दोस्रो सोल्युसन निकाल्ने। पहिला आएको सोल्युसन ओरिजिनल सोल्युसन हुन्छ र दोस्रोचोटि आएको सोल्युसन चाहिँ न्यू सोल्युसन हुन्छ। यसरी आएको सोल्युसनमा थोरै मात्रा चेन्ज आउँछ भने वेल कन्डिसन, नत्र भने इल कन्डिसन भनिन्छ। हेरौँ इल कन्डिसनको कुरा। द सिस्टम अफ लिनियर इक्वेसन आर सेड टु बी इल कन्डिसन व्हेन कति बेला स्मल चेन्ज इन कोएफिसिएन्ट अफ भेरिएबल देयर इज अ लार्ज चेन्ज इन अ सोल्युसनमा चाहिँ लार्ज चेन्ज आउँछ भने त्यति बेला हामी के भन्छौँ, इल कन्डिसन भनेर भन्छौँ। वेल कन्डिसन हुँदाखेरि चेन्ज चाहिँ लार्ज नआउने भयो, तर इल कन्डिसन हुँदाखेरि सोल्युसनमा चाहिँ लार्ज चेन्ज आउने भयो भनेर भन्छ। यसको निमित्त एउटा इक्जाम्पल हेरौँ र इक्जाम्पलबाट यो डेफिनेसनलाई बुझौँ। किनकि इक्जाममा कहिलेकाहीँ कोएफिसिएन्टलाई चेन्ज गरेर इल कन्डिसन हो कि वेल कन्डिसन हो छुट्याऊ भनेर आउने गरेको छ। त्यसैले दुईटै डेफिनेसन एकदमै इम्पोर्टेन्ट छ इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दाखेरि। इक्जाम्पल 4 को ए बुक्कै लिइरहेको छु, हामीलाई दिएको छ इक्वेसन यो दिइरहेको छ र यतापट्टि इक्वेसन दिइरहेछ 2 इक्वेसन दिइरहेको छ। अब सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गरौँ। सल्भिङ बाई एनी मेथड्स, जुनसुकै मेथड युज गरेर सल्भ गर्दाखेरि यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि x1 को भ्यालु 20 र x2 को भ्यालु 10 आएको छ। यसलाई हामी ओरिजिनल सोल्युसन भनेर भनिरहेछौँ। दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई कुनै पनि कुरा नबिगारी जस्ताको तस्तै राखेर हामीले सल्भ गरेका छौँ। सल्भ गर्दाखेरि ओरिजिनल सोल्युसन यति आयो। यो सल्भ गर्ने तरिका चाहे मेट्रिक्स मेथड हुनसक्छ अथवा गस इलिमिनेसन मेथड हुनसक्छ
अथवा जुनसुकै मेथड हुनसक्छ हामी लगाउन सक्छौँ। जस्तो कि यहाँ माइनस माइनस सब्ट्र्याक्सन गरेको छ, x2 कट भयो। x2 कट भइसकेपछि हामीले यो र यो सब्ट्र्याक्ट गर्दाखेरि 0.003x1 इक्वल टु यो र यो सब्ट्र्याक्ट गर्दाखेरि हामीलाई आएको भ्यालु भनेको कति हो त भन्दाखेरि 0.006 र क्यालकुलेट गर्दाखेरि 20 आयो। यसलाई फेरि भ्यालु यता बढी माथि राख्ने हो भने x2 को भ्यालु कति आउँछ त हामीले भ्यालु सजिलै निकाल्न सक्छौँ। x2 को भ्यालु 10 आउँछ। अब के गरौँ त भन्दाखेरि चेन्जिङ कोएफिसिएन्ट अफ x1 को कोएफिसिएन्ट हामीले चेन्ज गरौँ। 2.004 स्मल इनफ, थोरै मात्र चेन्ज गरौँ। 2.003 लाई 2.004 थोरैले मात्र चेन्ज गरिरहेको छु, धेरै पनि चेन्ज गरेको छैन। र चेन्ज गरिसकेपछि हामीसँग भएको यो माथिको इक्वेसन यस्तो फर्मेटमा चेन्ज भयो। यति भ्यालु मात्र हामी चेन्ज गरेका छौँ है। 2.004 यहाँ पनि 2.003 यति मात्र चेन्ज, थोरै चेन्ज गरेँ। थोरै चेन्ज गर्दाखेरि यो ओरिजिनल सोलुसनसँग मेल खान्छ कि खाँदैन। अब आउने नयाँ सोलुसन चाहिँ ओरिजिनल सोलुसनको नजिक हुन्छ, नजिकैको भ्यालु हुन्छ, थोरै मात्र चेन्ज हुन्छ ओरिजिनल सोलुसनमा भने हामीले त्यसलाई के भन्छौँ, वेल कन्डिसन भन्छौँ। र ओरिजिनल सोलुसनभन्दा धेरै नै चेन्ज आउँछ, ठुलो चेन्ज आउँछ भने हामी के भन्छौँ, त्यसलाई इल कन्डिसन भनेर भन्छौँ। अब अरू इक्वेसन त सेम टु सेम हुन्छ। न सल्भिङ वी गेट, दुईवटा इक्वेसनलाई हामी सल्भ गऱ्यौँ भने जुनसुकै मेथड युज गरेर सल्भ गर्न सक्छौँ, हामीले सजिलै सक्छौँ। सब्ट्र्याक्सन गरे मात्र पुग्छ। x1 को भ्यालु हामीसँग 150 आउँछ र x2 को भ्यालु 250 आउँछ। पहिलाको यो चाहिँ न्यू सोलुसन भयो, लार्ज आयो। कसरी लार्ज आयो त हेरौँ त। लार्ज भयो, लार्ज चेन्ज भइसक्यो हामीसँग। कसरी भयो त्यसलाई हेरौँ। जस्तो कि यहाँबाट 20 र 10 थियो, यति भ्यालु मात्र चेन्ज गर्दा बित्तिकै यसको सोलुसन चाहिँ 150 र 250 आयो भनेपछि धेरै ठुलो चेन्ज आयो। चेन्ज ठुलो आइसकेपछि हामीले यसलाई इल कन्डिसन भन्छौँ। जस्तो कि यहाँ 20 आएको छ, यतापट्टि 19.99 अथवा 20.01 र यहाँ 10 आएको ठाउँमा 9.99 वा 10.001 आएको भए नजिकैको सोलुसन भन्न सक्थ्यौँ। त्यो आएन, सो लार्ज चेन्ज भयो, सो इल कन्डिसन भनेर भन्न सक्ने भयो। यसलाई हामीले अब क्वेसनले भनेको छैन, जस्ट इल कन्डिसन र वेल कन्डिसन मात्र चेक गर भनेर भनेको मात्र छ। अरू कोएफिसिएन्टलाई चेन्ज नगरिकन, कोएफिसिएन्टलाई चेन्ज गर्ने कुरा केही पनि बोलेको छैन भने हामी डाइरेक्ट मेट्रिक्सको डिटर्मिनेन्ट मेथडबाट पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। यही कुरालाई क्वेसनले केही पनि बोलेको छैन, जस्ट इल कन्डिसन हो कि वेल कन्डिसन मात्र हो भनेर छुट्याउनु मात्र भनेको छ भने हामी यही कुरालाई इक्वेसन सल्भ नगरिकन, कोएफिसिएन्ट अफ भेरिएबललाई पनि चेन्ज नगरिकन यसरी हामी फाइन्ड आउट गर्न सक्छौँ। किनकि हामीसँग दिएको ओरिजिनल इक्वेसन भने 2.003 1 गर्नु पऱ्यो। 2 र 1 लाई मेट्रिक्स मेथडमा राख्दाखेरि यसको भ्यालु 0.003 आउँछ, जुन चाहिँ के छ त स्मल इनफ छ, 0 को नजिक छ। सो इल कन्डिसन भनेर डाइरेक्ट पनि भन्न सक्छौँ। क्वेसन कसरी सोधिरहेको छ हामीले त्यही तरिकाले यसलाई हामीले के गर्नुपर्छ, सोलुसन निकाल्नुपर्छ। यो अल्टरनेटिभ वे पनि भयो। दुई तरिकाबाट मैले यसलाई इल कन्डिसन र वेल कन्डिसनलाई गर्ने तरिका सिकाएँ र इक्जाममा यी दुईटी डेफिनेसन आएको छ भने जोमेट्रिक मिनिङ के हो त भन्ने कुराको बारेमा पनि जानकारी दिएँ, जुन इक्जाममा आएको हो र त्यसलाई हामी ग्राफबाट पनि हेरौँ। अब 2-4वटा अझै इल कन्डिसन र वेल कन्डिसनसँग सम्बन्धित एनइबीमा आएका इक्जाम्पलहरू हेरौँ। 73 सालमा आएको एउटा क्वेसन हेरौँ। इन्टरप्रेट जोमेट्रिकली द्याट सिस्टम अफ इक्वेसन इन टु भेरिएबल इज इल कन्डिसन। यो यहाँभन्दा अगाडि नै गरिसकेको छ। त्यस्तै डिफाइन वेल कन्डिसन एन्ड इल कन्डिसन अफ सिस्टम अफ इक्वेसन, यो क्वेसनको एन्सर पनि अगाडि गरिसकिएको छ। यो दुईवटा क्वेसन त भइहाले। अब यो 11 नम्बर 2069 सालमा आएको क्वेसन हेरौँ। एक्जामाइन वेदर द फलोइङ सिस्टम अफ इक्वेसन आर इल कन्डिसन अर नट। यिनीहरू इल कन्डिसन छन् कि छैनन् भनेर चेक गर्नुपर्नेछ। त्यस्तै 74 सालमा आएको क्वेसन, यो सिस्टम अफ लिनियर इक्वेसन पनि मेट्रिक्स फर्मेटमा दिएको छ, यिनीहरू पनि वेल कन्डिसन छन् कि छैनन् भनेर चेक गर्नुपर्नेछ। त्यस्तै 71 सालमा एउटा आएको क्वेसन छ, यो 6 मार्क्समा आएको क्वेसन छ। गिभन द सिस्टम अफ इक्वेसन, यस्तो सिस्टम अफ इक्वेसन दुईवटा दिएको छ। डिटरमाइन वेदर द सिस्टम इज इल कन्डिसन बाई चेन्जिङ द कोएफिसिएन्ट अफ 0.667। यसलाई 0.666 बनाउँदाखेरि
इल कन्डिसन हुन्छ कि वेल कन्डिसन हुन्छ चेक गर्नुपर्ने छ। डाइरेक्ट मेट्रिक्स डिटर्मिनेन्ट मेथडबाट चेक गरेर पाइएन यसमा। अब यसलाई यो कोफिसिएन्ट अफ भेरिएबल यो y को कोफिसिएन्टलाई चेन्ज गरेर इल कन्डिसन छ कि वेल कन्डिसन छ भन्ने कुरा थाहा पाउनु पर्यो। यो क्वेसनको सोलुसन गर्नेछौँ। त्यस्तै 70 सालमा आएको क्वेसन, यो क्वेसन इल कन्डिसन छ कि वेल कन्डिसन छ, यो पनि यही 71 सालको जस्तै गरेर 1.02 भन्ने टर्म्सलाई 1.03 ले रिप्लेस गरेर हामीले इल कन्डिसन हो कि वेल कन्डिसन हो छुट्याउने प्रयास गर्छौँ। अब यो इक्वेसनको सोलुसन हेरौँ। एक्जामाइन वेदर द फलोइङ सिस्टम अफ इक्वेसन आर इल कन्डिसन अर नट छ। यसलाई हेरौँ। यो गिभन सिस्टम अफ लिनियर इक्वेसन हामीसँग दुईवटा छ। जस्ट यसलाई यसरी लेखौँ, ट्वाइस x1 प्लस x2 इक्वल टु 25 र 2.001 x1 प्लस x2 इक्वल टु 25.01 दिइरहेछ। यहाँ सिस्टम अफ लिनियर इक्वेसनमा कोफिसिएन्ट टर्म्सहरू एकदमै साना छन्, अथवा यो x यो y हो भने y इक्वल टु mx प्लस c को फर्मेटमा पनि यसलाई राख्नु मिल्छ। र यी नम्बरहरू कोफिसिएन्ट भेरिएबलका कोफिसिएन्टहरू एकदमै साना भएको कारणले गर्दाखेरि र हामीलाई यहाँ इल कन्डिसन छन् कि छैनन् टेस्ट मात्र गर्नुपर्ने भएको छ र कुन मेथडबाट गर्ने भनेर पनि तोकेको छैन। त्यसैले यो क्वेसन 2 मार्क्समा पनि आएको कारणले गर्दाखेरि हामीलाई सजिलो मेथड भनेको डिटर्मिनेन्ट मेथड बेस्ट हुन्छ। सो डिटर्मिनेन्ट मेथडबाट यो सिस्टम अफ लिनियर इक्वेसन इल छन् कि वेल छन् चेक गरौँ। यसको निमित्त डिटर्मिनेन्ट लेखौँ र 2, 1, 2.001 र 1 यसरी डिटर्मिनेन्टको फर्मेटमा राखौँ। कोफिसिएन्ट मेट्रिक्सलाई राखेको 2, 1, 2.001 र यसको कोफिसिएन्ट भनेको 1 छ। अब यसलाई मेट्रिक्स डिटर्मिनेन्ट इन्टु 2 इन्टु 1 माइनस 2.001 इन्टु 1 भनेको 2 माइनस 2.001 यसको भ्यालु कति आयो त माइनस 0.001 जुन चाहिँ स्मल इनफ छ 0 को नजिक छ। यसरी डिटर्मिनेन्टको भ्यालु स्मल इनफ अथवा 0 को नजिकको भ्यालु आउँछ भने अप्रोक्सिमेटली 0 आउँछ भने हामीले सिस्टम अफ लिनियर इक्वेसनलाई इल कन्डिसन भनेर भन्छौँ। सो यिनीहरू के छन्? सिस्टम अफ लिनियर इक्वेसन आर इल कन्डिसन भन्न सक्छौँ। मैले इल कन्डिसन मात्र भनेर लेखेँ। इल कन्डिसन भयो, यो कुरा प्रुफ भयो। अब अर्को क्वेसनलाई हेरौँ। 74 सालको क्वेसन छ। यो सिस्टम अफ लिनियर इक्वेसनलाई मेट्रिक्स फर्मेटमा राखेको छ र वेल कन्डिसन छ कि इल कन्डिसन छ चेक गर्नुपर्ने छ। यसलाई पनि यो मेट्रिक्सलाई डाइरेक्ट डिटर्मिनेन्टमा राखिदिउँ र भ्यालु हेरौँ कस्तो आउँछ। 1, 2, 2 र 3 गरौँ इक्वल टु 1 इन्टु 3 माइनस 2 इन्टु 2 भइहाल्यो। 3 माइनस 4 भनेको -1 भयो। विच इज डज नट इक्वल टु 0, 0 को नजिक छैन, एप्रोक्सिमेटली 0 छैन। सो यो चाहिँ इल कन्डिसन भएन। 0 को नजिक भएको भए अथवा 0 भएको भए इल कन्डिसन हुन्थ्यो। त्यो भएर इल कन्डिसन नहुनु भनेको वेल कन्डिसन हुनु हो। यसरी लेख्न सक्छौँ। 2 मार्क्स आउँछ। अब अर्को क्वेसनलाई हेरौँ। अर्को क्वेसन छ हामीसँग यो क्वेसन यो 71 सालमा आएको क्वेसन। अब यो क्वेसन सकिसक्यो। 71 सालमा आएको यो क्वेसनलाई मैले लाँदैछु सोलुसन गर्नको निमित्त। हेरौँ यसरी मसँग भएको क्वेसनलाई हेरौँ। यहाँ गिभन सिस्टम अफ लिनियर इक्वेसन दुईटा दिएको छ। यिनीहरू इल कन्डिसन हुन् कि वेल हुन् चेक गर्नुपर्नेछ। तर अहिलेको जस्तो मेट्रिक्स मेथडबाट यहाँ गर्न पाइँदैन।
किनकि यहाँ क्वेसनले आफै तोकिरहेको छ यो 0.667 लाई 0.666 बनाएर चेक गर भनेर भनिरहेको छ। त्यसैले हामीलाई थाहा पाउनको निमित्त मेट्रिक्स मेथडबाट साइडमा चेक गर्न त पाइयो, तर 6 मा 6 मार्क्स चाहिँ ल्याउनको निमित्त हामीले सेपरेटली यिनीहरूको सोलुसन पहिला फाइन्ड आउट गर्नेछौँ। मैले अगाडि भनेको सेकेन्ड डेफिनेसन छ, दुईटा डेफिनेसन दिइरहेको छु वेल र इलको, त्यही सेकेन्ड डेफिनेसन युज गरेर हामीले फाइन्ड आउट गर्छौँ यसको रिजल्ट है त। त्यो सेकेन्ड डेफिनेसनमा के थियो भन्दाखेरि कोफिसिएन्टमा सानो चेन्ज गरेर सोलुसन निकाल्दाखेरि सोलुसनमा पनि सानो चेन्ज नआएर ठुलो चेन्ज आउँछ भने त्यति बेला सिस्टम अफ लिनियर इक्वेसन के हुन्छन्, वेल नभएर इल हुन्छन् भनेर भनेको थिएँ। फेरि यसलाई रिपिट गर्छु। दुईटा सिस्टम अफ लिनियर इक्वेसन छ, त्यसको सोलुसन एकचोटि निकाल्ने र सोलुसन निकालिसकेपछि त्यो चाहिँ ओरिजिनल सोलुसन हुन्छ र एकचोटि फेरि कोफिसिएन्ट अफ भेरिएबलको कोफिसिएन्टलाई थोरै मात्रा सानो मात्रा चेन्ज गर्दा आउने नयाँ इक्वेसनको सोलुसन पहिलाको ओरिजिनल सोलुसनको भन्दा धेरै नै अन्तर छ भने त्यति बेला सिस्टम अफ लिनियर इक्वेसन इल कन्डिसन हुन्छन्। तर अन्तर चाहिँ एकदमै कम छ, नजिकको छ भने त्यति बेला वेल कन्डिसन हुन्छन्। धेरै गफ नगरिकन यो क्वेसनलाई सोलुसन गरौँ र क्लियरली बुझ्ने प्रयास गरौँ। हेरौँ, गिभन इक्वेसन आर के छन् त 0.835x अर्को इक्वेसन छ 0.33x प्लस 0.266y इक्वल टु 0.067। अब यी दुईटा सिस्टम अफ लिनियर इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। सल्भ जुनसुकै मेथडबाट हामीले सल्भ गर्न सक्छौँ। यहाँ दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई हामी युजुअल इलिमिनेसन मेथडबाट गर्न सक्छौँ, x हटाउने y हटाउने, तर x हटाउन र y हटाउनलाई अलिक गाह्रो छ यहाँ, किनकि यो टर्म्स र यो टर्म चाहिँ इक्वेल बनाउनु पर्ने हुन्छ। अलिक गाह्रो जस्तो देखियो, त्यो भएर यसलाई मेट्रिक्स इन्भर्स मेट्रिक्स मेथडबाट, क्रामस रुलबाट, अरू अन्य मेथडहरूबाट हामीले सल्भ गर्छौँ र यसको सोलुसन डाइरेक्ट क्याल्कुलेटरबाट पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। क्याल्कुलेटरबाट यसको सोलुसन कसरी फाइन्ड आउट गर्ने त्यतातर्फ जाउँ, त्यो एन्सर चेक गर्नको लागि मात्र, तर एक्जाममा गर्दाखेरि चाहिँ हामीले मेट्रिक्स मेथडबाट सल्भ गर्नुपर्छ। अब क्याल्कुलेटरबाट डाइरेक्ट यसको एन्सर कसरी निकाल्ने, x र y को भ्यालु कसरी निकाल्ने त्यतातर्फ जाउँ। कसरी गर्ने त क्याल्कुलेटरबाट, हाम्रो सिम्पल क्याल्कुलेटरबाट पनि हामी सजिलै गर्न सक्छौँ। साइन्टिफिक क्याल्कुलेटरबाट मैले यो साइन्टिफिक क्याल्कुलेटर लिइरहेको छु। त्यसपछि हाम्रो साइन्टिफिक क्याल्कुलेटरको मोडमा क्लिक गर्ने, मोडमा क्लिक गरिसकेपछि मैले यहाँ मोडमा जाँदैछु। मोडमा क्लिक गरिसकेपछि मैले अहिले इक्वेसन सल्भ गर्दैछु, त्यही भएर यहाँ इक्वेसन यहाँ दिइरहेको छ, मैले यसलाई क्लिक गर्छु, इक्वेसन फर्मेट आउँछ। हाम्रो सिम्पल साइन्टिफिक क्याल्कुलेटरमा पनि मोड अठाइसकेपछि 5 नम्बरमा इक्वेसन आउँछ, 5 नम्बरलाई क्लिक गरौँ। 5 नम्बरलाई क्लिक गरिसकेपछि मोडमा क्लिक गर्ने है त, म साइन्टिफिक क्याल्कुलेटरको लागि पनि भन्छु। 5 नम्बरलाई क्लिक गर्ने मोड पछि त्यहाँ डिस्प्लेमा आएकोमा 5 नम्बरलाई क्लिक गरिसकेपछि त्यहाँ 1 2 3 4 गरेर विभिन्न अप्सन आउँछ। त्यो मध्ये मलाई चाहिएको मेरो भेरिएबल चाहिँ दुईटा भेरिएबल भएको इक्वेसन छ, त्यही भएर 1 नम्बरमा चाहिँ दुईटा भेरिएबल भएको इक्वेसन छ। त्यहाँ an(x) प्लस bny इक्वल टु cn वाला यो इक्वेसनलाई क्लिक गर्ने। हाम्रो अर्को साइन्टिफिक क्यासियो क्याल्कुलेटरमा पनि हामी गर्न सक्छौँ, यो क्यासियोकै अनलाइन रूप हो। अब यसमा मलाई अब a को भ्यालु भनेको यो कोफिसिएन्ट, b भनेको यो कोफिसिएन्ट र c भनेको यतापट्टिको कन्स्ट्यान्ट टर्म हो। त्यसपछि 1 लाई क्लिक गरिसकेपछि त्यहाँ सेम टु सेम यतापट्टि लेफ्ट साइडमा भएको जस्तै टेबल आउँछ, यहाँ जस्तै टेबल आउँछ, त्यसमा पनि
यसमा यस्तै टेबल आउँछ। अब टेबलमा इनपुट गर्नुपर्ने छ। ए को ठाउँमा मलाई इनपुट गर्नुपर्ने अहिले के हो त भन्दाखेरि 0.835 हो। 0.835 मैले इनपुट गर्छु। क्यासियो क्यालकुलेटरमा यसरी गर्न सकिन्छ, यो इक्वल टु गर्ने। त्यसपछि आफै क्यासियो क्यालकुलेटरमा पनि बी नम्बरमा पुग्छ। बी भनेको 0.667 इक्वल टु गर्ने। कन्स्ट्यान्ट टर्म टाइप गर्नुपर्ने छ 0.168 टाइप गर्ने इक्वल टु। त्यसपछि 0.33 टाइप गर्नुपर्ने छ 0.333 इक्वल टु गऱ्यौँ 0.266 यो इक्वल टु गर्छौँ। त्यसपछि यो टाइप गर्नुपर्ने छ 0.067 सबै टाइप भयो इक्वल टु। क्यासियो क्यालकुलेटरमा पनि यस्तै गरेर गर्न सकिन्छ। अब लास्टमा इक्वल टु गरिदिउँ। एक्सको भ्यालु यसले दियो। एक्सको सोल्युसन कति आउँदो रहेछ? अनसल्भिङ we get x इक्वल टु x को भ्यालु हामीले फाइन्ड आउट गरौँ x इक्वल टु 1 फेरि इक्वल टु गरौँ। यसले भ्यालु दियो y को भ्यालु -1। यो चाहिँ के हो त? ओरिजिनल सोल्युसन हो हामीले फाइन्ड आउट गरेको ओरिजिनल सोल्युसन्स। अब एक्जाममा यसरी क्यालकुलेटर डाइरेक्ट युज गर्न त पाइँदैन किनकि 6 मार्क्सको क्वेसन छ। त्यही भएर यो सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्दाखेरि म्याट्रिक्स मेथड युज गर्दा बेस्ट हुन्छ। म्याट्रिक्स इन्भर्स मेथड्स, त्यसलाई पछि चर्चा गरौँला। म्याट्रिक्स इन्भर्स मेथड कसरी गर्ने भनेर गस जोर्डन मेथडमा मैले सिकाउने छु। तैपनि 11मा पढिसकेको छ, त्यसलाई पछाडि हेरौँला। अहिले मैले यतापट्टिको साइडको चाहिँ क्यासियो क्यालकुलेटरको आइडिया चाहिँ मेटेँ। अब यस पछाडि के हुन्छ त भन्दा अब क्वेसनले जे भनिरहेछ त्यही गरौँ। अब यो 0.667 लाई कतिमा चेन्ज गर्नुपर्ने छ? 0.66 चेन्ज गरौँ। त्यसपछि चेन्ज गरेपछि कस्तो हुन्छ? 0.835 सेम टु सेम। अब चेन्ज गर्नुपर्छ 0.666 बनाउने रे यसलाई y इक्वल टु 0.168। मैले के गरेँ? यो इक्वेसनमा अरू केही पनि चेन्ज गरेको छैन, यो टर्मलाई मात्र चेन्ज गरिरहेको छु, यसलाई मात्र, र यो मात्र चेन्ज भइरहेछ क्वेसनले भनेअनुसारै। त्यस पछाडि 0.333x सेम टु सेम छ। 0.266y इक्वल टु 0.067 पनि सेम छ। अब अनसल्भिङ भनेमा डाइरेक्ट लेखेँ है। अहिले यसरी डाइरेक्ट गर्न पाइँदैन है एक्जाममा। यदि टाइम पुगेन भने त गर्न पाइयो, र टाइम छ भने कमसेकम पुरा म्याट्रिक्स मेथडबाट गर्नुपर्ने हुन्छ। र सल्भिङमा गरिसकेपछि यो सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्ने हो। अब क्यालकुलेटरमा सरासर जाउँ। यसलाई मैले अगाडिकोलाई क्लियर गरिदिन्छु। क्लियर गरिसकेपछि हामीसँग इक्वेसन पहिल्यै भइरहेको हुन्छ। अब फेरि पनि क्यासियो क्यालकुलेटर चाहिन्छ भने क्यासियो साइन्टिफिक क्यालकुलेटरमा सबैभन्दा पहिला मोडलाई क्लिक गरौँ। मोड पछि त्यहाँ अप्सन 5 नम्बरमा इक्वेसन भनेर छ, यसलाई क्लिक गरौँ। 5 नम्बरलाई क्लिक गरिसकेपछि 1 नम्बरमा त्यहाँ देखाइरहेछ an x प्लस bny इक्वल टु cn। त्यही 1 नम्बरलाई सिलेक्ट गरौँ। 1 नम्बरलाई सिलेक्ट गरिसकेपछि यता देखाए जस्तै टेबल बुक त्यो क्यालकुलेटरमा नि आउँछ। क्यालकुलेटरमा हेडलाइनमा an x को पावर n यस्तो आउँदैन भने यो टेबल चाहिँ सेम टु सेम आइरहेको हुन्छ। अब इनपुट भ्यालु दिउँ। सुरुमा 0.835 इक्वल टु 0.666 इक्वल टु 0.168 इक्वल टु, मैले यो लाइन सबै टाइप गरिसकेँ। अब यो लाइनको सेकेन्ड रोको पालो 0.333 इक्वल टु 0.266 इक्वल टु 0.067 इक्वल टु भयो। हाम्रो साइन्टिफिक क्यासियो क्यालकुलेटरमा पनि मजासँग काम गर्न सकिन्छ। अब इक्वल टु गरेपछि यसले भ्यालु दिन्छ।
यसको सोलुसन कति दियो x इक्वल टु 0.1988 दियो जुन चाहिँ 0.2 हो। त्यस्तै राउन्ड अफ गर्दाखेरि y को भ्यालु यसले दिइरहेको छ, फेरि इक्वल टु गरौँ, y को भ्यालु दिन्छ 0.003 दियो। अब यो चाहिँ न्यू सोलुसन हो, न्यू सोलुसन। मैले अगाडि पनि भनेको थिएँ यसरी भेरिएबल टर्ममा सानो मात्रा चेन्ज आउँदाखेरि, जस्तो कि यो भेरिएबल टर्ममा यो टर्ममा थोरै मात्रा चेन्ज गरेको छौँ, 667 मा 666 मात्र घटाइ 0.001 घटाएको मात्र छ। थोरै मात्रा चेन्ज गराउँदाखेरि पहिलाको ओरिजिनल सोलुसनमा 1 र -1 आएको थियो, न्यू सोलुसनमा चाहिँ बिग चेन्ज आयो। ए 1 को नजिकको भएको भए मानिन्थ्यो 0.2 र अहिले कति आयो 0.003 भनिसकेपछि एकदमै बिग चेन्ज आएको छ। यसरी बिग चेन्ज आयो भने सिस्टम अफ लिनियर इक्वेसन के हुन्छन् इल कन्डिसन हुन्छन्। भनेपछि कन्डिसन के भयो इल कन्डिसन। यसरी सोलुसन फाइन्ड आउट गरेर गर्नु पर्यो। यो त क्याल्कुलेटरबाट फाइन्ड आउट गर्ने आइडिया भयो। अब डाइरेक्ट हामीले यदि क्वेसनमा यसरी चेन्ज नगरिकन भनेर भनेको भए हामीले कसरी काम गर्थ्यौँ डाइरेक्ट यसरी गर्थ्यौँ। यसरी हेरौँ, डाइरेक्ट डिटर्मिनेन्ट लाग्छौँ सुरुको इक्वेसनमा, यसलाई 0.835 0.667 0.333 0.266 गर्यो भने यसरी मल्टिप्लाई गर्दा कति आउँछ भन्ने कुरा हो। 0.835 इन्टु 0.266 माइनस 0.333 मल्टिप्लाई बाई 0.667 मल्टिप्लाई गर्दाखेरि 0 को नजिकको आयो भने हाम्रो काम के हुन्छ त सकिन्छ। हेरौँ एकचोटि, मोडमा जान्छु, म म्याथ मोडमा जाँदैछु। अब 0.835 इन्टु 0.266 इक्वल टु माइनस ब्राकेटभित्र जान्छु 0.333 इन्टु 0.667 गर्दाखेरि हाम्रो रिजल्ट आयो माइनसमा 0.0000 भनेपछि यो एप्रोक्सिमेटली 0 नै आयो। यहाँ अरू टर्म्सहरू पनि होला, मैले क्याल्कुलेटरलाई फिक्समा राखिरहेको छु। 1 2 3 4 टर्मको फिक्समा राखिरहेको छु, त्यही भएर यसले 0 पछिको अरू नम्बरहरू नदिएको हो। भनेपछि 0 को नजिकै आयो। यसरी डाइरेक्ट हामीले मेट्रिक्स डिटर्मिनेन्टबाट पनि हामीले इल कन्डिसन छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्यौँ। इल कन्डिसन रहेछन् भन्ने कुरा फाइन्ड आउट गर्न सक्यौँ। र यो त सेपरेट आइडिया भयो चेक गर्ने, तर यो तरिकाले चेक नगर्ने, किनकि हामीलाई यहाँ कोफिसिएन्ट अफ भेरिएबललाई चेन्ज गर्नुपर्ने छ। र यी इक्वेसनहरूलाई सल्भ गर्दा मेट्रिक्स मेथडबाट सल्भ गर्न पनि सकिन्छ। अब अर्को एउटा फाइनल क्वेसन गरौँ। अगाडिको जस्तै क्वेसन हो, दुईटा सिस्टम अफ लिनियर इक्वेसन दिइरहेको छ। यसलाई डिटरमाइन वेदर द सिस्टम इज इल कन्डिसन बाई चेन्जिङ द कोफिसिएन्ट अफ 1.02 टु 1.03 भनेर भनिरहेको छ। यो 1.02 यो कोफिसिएन्टलाई के गर्ने रे, कहाँबाट चेन्ज गर्ने, 1.002 लाई 1.03 मा पुर्याएर चेन्ज गर्ने भन्ने कुरा छ। हेरौँ कस्तो आउँछ। यसलाई गिभन सिस्टम भनेको 3x प्लस 1.52y इक्वल टु 1 ट्वाइस x प्लस 1.02y इक्वल टु 1 दुईटा सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गऱ्यौँ भने अनसल्भिङ, म क्याल्कुलेटरबाट डाइरेक्ट गर्छु है, वी गेट सल्भ गर्दाखेरि के आउँछ x को भ्यालु कति र y को भ्यालु कति भन्ने कुरा हो।
र यो सिस्टम अफ लिनियर इक्वेसन चाहिँ अलि सजिलो खालको छ किनकि यसलाई मेट्रिक्स मेथडबाट जानै पर्दैन। मेट्रिक्सबाट इन्भर्स मेट्रिक्स मेथड गरेर हामीले यसको एक्स र वाई को भ्यालु फाइन्ड आउट गर्नु पर्दैन किनकि यहाँ 3 यहाँ 2 छ। यसलाई हामीले 2 ले मल्टिप्लाई गरेर यसलाई 3 ले मल्टिप्लाई गरेर सल्भ गर्ने भने सोलुसन सजिलै आउँछ। भनेपछि त्यो गर्नुभन्दा अगाडि म डाइरेक्ट क्याल्कुलेटरबाट जान्छु, क्लियर गरेँ डाटालाई र मोडमा गएर अगाडि भने जस्तै गरेर इक्वेसन फर्मेटमा जाने र यसलाई पनि म क्लियर गर्दैछु। क्यासियो क्याल्कुलेटरमा पनि काम गर्न नसकिने होइन, मजासँग सकिन्छ र इनपुट गर्छु। पहिला मैले इनपुट गर्ने कुरा भनेको 3 1.5 टु 1 2 1.02 र b1 मैले 3 गरेँ इक्वल टु त्यसपछि 1.5 टु इक्वल टु 1 इक्वल टु त्यसपछि 2 इक्वल टु 1.02 इक्वल टु 1 इक्वल टु गऱ्यो भने x को भ्यालु अहिले मलाई दियो -25 र y को भ्यालु फेरि इक्वल टु गऱ्यो भने दिन्छ 50। यो चाहिँ के भयो ओरिजिनल सोलुसन। यसलाई डाइरेक्ट क्याल्कुलेटरबाट गर्न पाइँदैन किनकि 6 मार्क्सको क्वेसन छ। यो कुरालाई मैले अगाडि पनि भनिरहेको छु। यो क्वेसनलाई चाहिँ अलिकति सजिलो छ। यसलाई 2 ले मल्टिप्लाई गर्ने, यसलाई 3 ले मल्टिप्लाई गर्यो भने 6 हुन्छ। यो तल्लो इक्वेसन पनि 6 हुन्छ, यतापट्टिको अरू हुन्छ र यसलाई काटेर हामीले x को भ्यालु यो सकिन्छ। यो कट एन्सर सल्युसन गर्दाखेरि y को भ्यालु यहाँबाट र x को भ्यालु सजिलै फाइन्ड आउट गर्न सक्छौँ। यो कुरा थाहा भइसकेको कुरा हो, त्यही भएर मैले यसको बारेमा डिस्कस धेरै गरिनँ। अब अर्को क्वेसनले भनेको कुरालाई जान्छु। क्वेसनमा के भनिरहेछ भन्दाखेरि 1.02 लाई 1.03 मा चेन्ज गर्नुपर्नेछ, यसलाई चेन्ज गर्नुपर्नेछ। चेन्ज गरौँ अगेन 3x प्लस 1.52 y इक्वल टु 1 छँदैछ। त्यस पछाडि ट्वाइस एक्समा पनि केही चेन्ज गर्नु होइन, यहाँ चाहिँ चेन्ज गर्नुपर्ने हो 1.03 y इक्वल टु 1। ल मैले यहाँ थोरै चेन्ज गरेँ यसमा र यसमा। यो दुईटामा चेन्ज गरिसकेपछि आउने सोलुसन हेरौँ। सोलुसन अनसल्भिङ भनेर म डाइरेक्ट लेखेँ है। सल्भिङ हामीले x को भ्यालु र y को भ्यालु फाइन्ड आउट गर्छौँ। यो न्यू सोलुसनको हो। यसलाई पनि मैले क्याल्कुलेटरबाटै फाइन्ड आउट गर्छु। अब म इनपुट दिन्छु 3 1.52 इक्वल टु 1। यही इनपुट दिइरहेको छु, यहीँको कुराहरू है, यिनै कुराहरू इनपुट दिइरहेको हो। अब यसबाट 2 इनपुट दिँदैछु 2, त्यसपछि 1.03 त्यसपछि 1 इनपुट दिँदैछु इक्वल टु। अब इक्वल टु गऱ्यो भने x को भ्यालु -9.8 र y को भ्यालु 20 दिन्छ। बिग चेन्ज आइसक्यो। यहाँ यो न्यू सोलुसनमा बिग चेन्ज आयो। कसरी आयो? यहाँ x को भ्यालु -25 थियो भने यतापट्टि -9.8 आयो। धेरै टाढा छ यिनी दुईटा सोलुसन हेर्ने हो भने। नजिकको भएको भए थोरै मात्र स्मल इनफ मात्र फरक भएको भए सही हो भनेर भन्न सक्थ्यौँ, स्मल चेन्ज भनेर भन्न सक्थ्यौँ। 50 छ यहाँ 20 छ भनेपछि बिग चेन्ज आयो। बिग चेन्ज आउँदा बित्तिकै सिस्टम अफ लिनियर इक्वेसन के हुन्छन् त इल कन्डिसन हुन्छन्। अब यसलाई डाइरेक्ट मेट्रिक्सबाट पनि हामीले पहिले चेक गर्न सक्छौँ। कसरी? 3 1.52 2 1.02 को मेट्रिक्स निकाल्ने हो भने 3 × 1.02 माइनस 2 × 1.52 गर्ने हो भने कति आउँछ? यसलाई पनि क्याल्कुलेटरबाटै गरौँ। मोडमा गएर म्याथ मोडमा जाँदैछु र 3 × 1.02 मैले गरेँ इक्वल टु माइनसमा मैले जाँदैछु 2 × 1.52 गरेँ भने मेरो रिजल्ट आउँछ 0.02 भयो, जुन चाहिँ स्मल इनफ 0 छ। सो इल कन्डिसन भन्ने कुरा पनि मलाई थाहा भयो। भनेपछि मैले अहिले आफ्नो सजिलोको लागि यसरी गरे हो, तर इक्जाममा सोधेको 6 मार्क्सको क्वेसनको लागि यसरी गर्नुपर्ने हुन्छ। र सल्भ गर्ने तरिका पनि
मैले यतापट्टि इलिमिनेसन भनेर भनिरहेको छु। इलिमिनेसन गरिसकेपछि हामी गर्न सक्छौँ। र गस सिडेल मेथड अन्तर्गतको डायगोनली डोमिनेन्ट, इल कन्डिसन र वेल कन्डिसनको बारेमा आजलाई यति नै। अर्को भिडियो पार्ट 3 मा हामी गस सिडेल मेथडको सोलुसन कसरी गर्ने त, गस सिडेल मेथडबाट सोलुसन कसरी गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ।